ठिक छ आयोग बन्यो भन्ने कुरा आयो राम्रै छ सहमत मुख्य कुरा भनेको सदन खोल्नु पर्ने कुरा हो सदन खोल्न जरुरी छ जति पनि हामीले संवादहरु गर्यो त्यो संवाद सदनमै गर्ने हो कतिपय कुराहरु बताउनु पर्ने थियो आज मैले केही महत्त्वपूर्ण कुराहरु बताएँ केही संचारकर्मी साथीहरुलाई बताएँ कतिपय कुरा संसदको रेकर्डमा राख्न पर्ने हुन्छ हुन त आजको यो बदलिदो परिस्थितिमा आम जनमानसमा आम संचारका माध्यमबाट पनि सामाजिक सञ्जालको माध्यमबाट पनि आफ्नो कुराहरु राख्न नसकिने होइन तर महत्त्वपूर्ण कुराहरू संसदको रेकर्डमा चाहिँ दर्ज गर्नुपर्ने हुन्छ एउटा संसदीय अभ्यासभित्र आइसकेपछि त्यो कुरालाई मध्यनजर गर्दै सदन नै खुल्नुपर्छ सबै कुरा सदनमा हुनुपर्छ भनेर हामीले जोड लगाएको तपाईँले विशेष गरी सुशासनको सरकारको नारा चाहिँ आफ्नो ढोकामा नआइपुग्दासम्मलाई मात्रै देखिन्छ त्यो आवाज भइरहेछ भने दादा सङ्केत चाहिँ कता गर्नुहुन्छ हो सङ्केत होइन मैले त स्पष्टै भनिदिएँ नि मैले स्पष्ट भनिदिएँ नि अहिले यो छानबिन कहाँसम्म पुगिरहेको छ र कहाँ पुगेर अड्किएको छ भन्ने कुरा हामीले हेरिरहेको छौँ यद्यपि सकिएको छैन अझै आशा गरेका छौँ सरकारलाई खबरदारी गरेको हामीले त समय दिउँ गृहमन्त्रीले माग्नुभएको समय दिने नै हामी नै हौँ सरकारले राम्रो काम गर्न सुरुवात गरेको धन्यवाद दिने नै हामी नै हौँ यो बिचमा आएका कुराहरूलाई प्रश्न गर्ने पनि हामी नै हौँ मैले त स्पष्ट रूपमा मैले अघि पनि सदनमा पनि बताएँ यो देशलाई माया गर्ने इमान्दार मान्छेहरूले सूचना दिनुभएको छ उहाँहरूलाई म सलाम गर्न चाहन्छु तर त्यहाँसम्म पुग्छ कि पुग्दैन सम्बन्धित निकायलाई त्यो जानकारी पनि उपलब्ध गराउँछु मैले भन्ने सदनमा पनि भने कि एक दावा लामासँग उच्च पदस्थ महानिर्देशक लेभलका एक व्यक्तिको चाहिँ नि कुराकानी भएको छ च्याट भएको छ सामानहरूको फोटो पठाउनु भएको छ त्यता सूचना मलाई प्राप्त भएको छ मैले स्पष्ट भनिसकेको छु यो जानकारी म गृह मन्त्रालयलाई पनि दिन्छु सिआइबीलाई पनि दिन्छु अब किनभने त्यो मेरो जिम्मेवारीमा अन्तर्गत पर्दछ त्यस बाहेक पूर्व प्रहरीका आइजीसँग उनको कुराकानी भएको छ संवाद भएको छ त्यसको जानकारी पनि म सम्बन्धित निकायलाई दिन्छु त्यो मेरो कर्तव्य हो र यी समाचारहरू लुकाउन रोक्न प्रभावित पार्नको निमित्त पुराना पत्रकारको पनि दौडधुप निकै चलेको छ ती पत्रकारसँग पनि दावा लामाको लामो संवाद भएको छ त्यो जानकारी पनि म सम्बन्धित निकायलाई गर्छु भेरी सिम्पल एकदम सामान्य कुरा मैले त आफ्ना कुराहरू सदनमा भन्नुपर्ने कुराहरू यिनै हुन् यो भएका कुरा हुन् र यो कुरा किन बताइरहेको छु भने ए हामी पनि हेरिरहेका छौँ सुशासनमा सरकारले भनेको कुरामा शङ्का किन गरियो भने शङ्काको लाभ त दिइएको छ चाहे बलट वा बालुवाटार जग्गा प्रकरणको कुराकानी गर्नुहोस् चाहे तपाईँको यो सुन काण्डकै कुराकानी गर्नुहोस् चाहे अन्य जति पनि नक्कली भुटानी शरणार्थी गर्नुहोस् एउटा निश्चित बिन्दुमा आइसकेपछि जुन अलमल अड्किएको मिलाउन खोजे जस्तो देखिएको छ त्यसले सरकारले भने जस्तो सुशासनको प्रत्याभूतित्व अथवा त्यसलाई विश्वास गर्ने वातावरणमा अलिकति काहीँ न काहीँ ठेस लाग्यो नि अब त्यो बन्दै भएको छैन मलाई आशा छ यी गरिएका सङ्केतहरूमा सरकार सजग हुनेछ ए जानकारी त हुने रहेछ नि भन्ने कुरामा सरकार सचेत हुनेछ र चाँडै त्यो प्रगति देखिनेछ राजस्व अनुसन्धानले जे गरेको थियो जति काम जुन रफ्तारका साथ गरेको थियो गर्दै होला सिआइबीले मलाई सिआइबीको कार्यक्षमतामा पूर्ण विश्वास छ कुनै शङ्का नै छैन तर सिआइबीलाई प्रभावित पार्न खोजिन्छ कि भन्ने कुरामा शङ्का छ जसरी अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई अनुसन्धान गर्दा गर्दैका प्रहरी अधिकारीहरूलाई भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँहरूलाई सरुवा गरियो सरुवा नियमित प्रक्रिया होला नियमित प्रक्रियाबाट भयो होला कार्यविधि बनेको होला कार्यविधिमा टेकेर गरियो होला तर शङ्काको विषय त आयो शङ्काको लाभ त अझै पनि छ गृहमन्त्रीले माग्नुभएको समय नदिने भने होइन तर यो बिचमा प्रश्नै नगर्ने भन्ने चाहिँ मेरो कुरा होइन सरकारले सुरु गरेको सुशासनको अभियानप्रति हामी एकदम आशावादी छौँ तर विश्वास गर्ने वातावरणमा चाहिँ अलिकति रास आउँदैछ है कारण 1, 2, 3, 4, 5, 6 भनेर मैले सदनमा पनि गर्नको लागि सदन अवरोध गर्ने जुन परिपाटी छ नि यसको अन्त्य हुनुपर्छ भनेर सामाजिक सञ्जालदेखि विभिन्न व्यक्तिहरूले भनेको सुनिन्छ यसमा रासोपाल चाहिँ त्योतर्फ चाहिँ केही रासोपा सदन चल्नुपर्छ भन्ने पक्षमा सदन बन्दै हुँदैन भन्ने मेरो भनाइ होइन तर राजनीतिक मुद्दाहरू चलिरहन्छन् यो सबै चिज चलिरहन्छन् तर त्यो एउटा अत्यन्त विषम विशेष परिस्थितिहरू हुन सक्ला नि जसले चाहिँ सदन अवरुद्ध होला त्यो सदन अवरुद्ध हुँदैन मैले भनेको होइन तर कुन काण्डमा कुन विषयमा कुन गहिराईमा कुन अवस्थामा भन्ने कुराको एउटा व्याख्या हुन्छ होला नि त्यसमा हामी लक्षित छौँ केन्द्रित छौँ सदन खुलेको छ त्यही नै ठुलो कुरा हो यी सबै डिस्कसहरू सदनमा चितवनमा चाहिँ जुन सडकमा उत्रिनु भएको छ गाईको विषयमा चाहिँ रवि लामिछानेज्यूले चाहिँ किन बोल्नु भएन भन्ने चाहिँ जुन कुराहरू उठिरहेका छन् चितवनका जनताहरू सडकमा छन् गौ हत्याको विषयले विशेष गरी यस्तो छ हामीले यो कतिपय विषयहरू कतिपय एउटा सामाजिक सद्भावसँग जोडिएका कतिपय विषयहरू छन् त्यस्ता विषयहरूमा बोल्दा कुराकानी गर्दा अभिव्यक्तिहरू दिँदा हामीले अत्यन्त गम्भीर हुनुपर्ने हुन्छ त्यसले कहीँ आगो लागिरहेको छ भने म पेट्रोल र मट्टितेल बोकेर जाने मान्छे होइन मसँग पानी छ भने पानी बोकेर जान्छु पानी छैन भने म पानीको जुहो गर्छु म जुन दिन पानीको जुहो गर्नेछु त्यतिखेर म बोलौँला नि
अवश्य पनि कुनै पनि कुराहरुलाई समाधान गर्नेतिर सामाजिक सद्भावमा खलल नपुगराउने कुराहरुतिर अभिव्यक्तिहरुले त्यो परिस्थितिलाई भड्काउने काम नगरोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ त्यसकारण हामी हरेक घटनाहरुलाई हेरिरहेका छौं यालिरहेका छौं त त्यसमा कसरी अभिव्यक्ति दिने त्यसमा कसरी प्रस्तुत हुने त्यसमा कसरी रिएक्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसले समाधानको बाटो निकाल्न सकोस् हामी त्यसतर्फ गम्भीर तरिकाले सोचिरहेका छौं मानवजी जुन रूपमा तपाईँसँग प्रमाणहरू जुन कलेक्सन भएको छ भन्नुभएको छ नि त्यो गृह मन्त्रालयसम्म पुग्न नसक्नुको कारण चाहिँ के हो तपाईँसँग चाहिँ पुग्ने प्रमाण पुग्यो होला नपुगेको छैन अब गर्दैछन् नि त काम गर्दैछन् आउला भन्ने आशा गरे आशा गर पुग्ला नपुग्ला नपुगेको भन्ने छैन गृहमन्त्रीले कुनै गृह मन्त्रालयबाट कुनै व्यवस्था भएको जस्तो देख्नुभयो तपाईँ अब समय बाँकी छ उहाँले माग्नुभएको समयसम्म त दिनु पर्ला नि समयभन्दा अगावे भन्नु भएन होसियारी गराउनु पऱ्यो खबरदारी गराउनु पऱ्यो तर मागेको समय त हामीले दिनु पऱ्यो सम्भवतः गृहमन्त्रीले माग्नुभएको समय 13-14 दिन बाँकी छ त्यो 13-14 दिन त पुऱ्याउन 35 दिन भन्नुभएपछि बाँकी नै थियो हामी प्रतीक्षा गरिरहेका छौँ तर सचेत गराउनको निमित्त यी कुराहरू मैले भन्नै जरुरी थियो सदनमा दर्ज गर्न जरुरी थियो तपाईँहरूसँग जानकारी गराउन थियो त्यस कारणले मैले जानकारी गराएँ हस् धन्यवाद